यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, आजका प्रमुख अतिथि फुलमान चौधरीज्यू, हाम्रा अग्रजहरू आदरणीय सुरेश आलेदाई, बम कुमारी बुढा दिदी, अधिवक्ता सुरेन्द्र थापा ज्यू, र आजको यस हाम्रो भर्चुअल कार्यक्रममा विश्वका विभिन्न मुलुकबाट यहाँ जोडिनी हुने नेपाल लगायत सबैलाई चाहिँ म झोरले जेदेव सिमिय पाऊ, साथसाथै हाम्रो यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा फेसबुकबाट हेरिराख्नु हुने सम्पूर्ण व्यक्तिहरूलाई पनि म झोरले जेदेव सिमिय पाऊ टक्क्याउन चाहन्छु। सर्वप्रथम त आज मलाई उद्घोषकज्यूले यो अन्तर्राष्ट्रिय मगर महासङ्घको औचित्य र यसले अहिलेसम्म गर्दै आएको गतिविधिको विषयमा केही प्रकाश पारिदिनु भन्नुभएको छ, त्यस कारणले म मेरो भनाइलाई त्यतै मात्रै सीमित राख्न चाहन्छु। यहाँहरू सबैलाई थाहा छ, हामीले भर्खरै मात्रै एक वर्ष हामी पुगेका छैनौँ, 2076 साल असोजको 26 र 27 गते हो हामीले अन्तर्राष्ट्रिय मगर महासङ्घको आवश्यक छ। यस कारणले गर्दाखेरि मगर अन्तर्राष्ट्रिय मगर महासङ्घको स्थापना गर्नुपर्छ भन्ने महसुस गरेर अन्तर्राष्ट्रिय मगर महासङ्घको स्थापना गरियो। अन्तर्राष्ट्रिय मगर महासङ्घको औचित्य के हो, किन यसको चाहिँ आवश्यकता महसुस पर्यो, जस्तो कि प्रत्येक देशहरूमा आआफ्ना प्रत्येक देशहरूले चाहिँ नै आआफ्ना मगर जातिहरूको जातीय सङ्गठन क्रियाशील रूपमा राखेर रा, आफ्नो गतिविधिहरू गरिराख्नु भएको छ, र पनि किन चाहिँ यो अन्तर्राष्ट्रिय मगर महासङ्घको आवश्यकता पर्यो भन्ने विषयमा म आउनुभन्दा अगाडि म यहाँहरूलाई अन्तर्राष्ट्रिय मगर महासङ्घले को यसको स्वरूप र यसले गर्दै आएको गतिविधिको बारेमा म छोटकरीमा प्रकाश पार्नेछु, र त्यसपछि यसको औचित्यको बारेमा म यहाँहरूलाई प्रस्ट्याउने अनुमति चाहन्छु। जस्तो कि निकै लामो छलफल पश्चात हामीले सुरुमा मगर अन्तर्राष्ट्रिय मञ्च नामक एउटा लुज फोरमको नाममा हामीले करिब करिब 4 वर्षभन्दा बढी त्यसलाई हामीले प्र्याक्टिसमा ल्यायौँ, र त्यो मगर अन्तर्राष्ट्रिय मञ्चबाट हामीले त्यति त्यसको कार्यविधिमा पनि हाम्रो लक्ष्य के थियो भन्दा यो मञ्चको गतिविधि गर्दै जाने र अन्तिममा हामीले चाहिँ नि फेडरेसनको तहसम्म हामी जाने त्यसको एउटा गोल चाहिँ फेडरेसन थियो। त्यस कारणले गर्दा हामीले त्यो मञ्चको गतिविधिलाई त्यही बमोजिममा हामीले अगाडि बढायौँ, र त्यसबाट हामीले एउटा फेडरेसनको स्थापना गर्ने एउटा आधार तयार गर्यौँ, र त्यो आधार तयार गरिसकेपछि हामीले अनि फेडरेसन स्थापना गर्ने तहमा पुग्यौँ, र हामीले 2076 सालमा फेडरेसनको हामीले स्थापना गर्यौँ। र यसरी फेडरेसनको स्थापना गर्दै जाँदाखेरि हामीले फेडरेसनको स्वरूप कस्तो हुने त भन्दाखेरि चाहिँ यसमा चाहिँ सबै राष्ट्रिय सङ्घहरूको प्रतिनिधि चाहिँ संस्थागत रूपमा हुने, जस्तो नेपाल मगर सङ्घ यसको मेम्बर बन्ने, भारतीय मगर सङ्घ यसको मेम्बर बन्ने, त्यसै गरेर विश्वभर जे जति मगरहरू क्रियाशील हुनुहुन्छ, विभिन्न राष्ट्रियतामा रहेका मगरहरू, जस्तो नेपाली राष्ट्रियताका मगरहरू नेपाल मगर सङ्घ मार्फत त्यहाँ जाने भइयो, भारतीय राष्ट्रियता भएका मगरहरू त्यही च्यानलबाट उहाँहरू त्यहाँ जोडिने हुने भयो,
एवं ऋतले यो मगरहरूलाई चाहिँ नि संस्थागत रूपमा जोड्ने र त्यसलाई चाहिँ नि प्रतिनिधित्व संस्थागत रूपमा चाहिँ मात्र यसको प्रतिनिधित्व गर्ने भन्ने हिसाबमा यसको स्वरूप बनाएर हामीले यसको संरचना तीन तहको संरचना निर्माण गरेका छौँ। त्यो तीन तहको संरचनामा माथिल्लो तहमा हामीले काउन्सिल बनाएको छौँ, इन्टरनेसनल काउन्सिल बनाएका छौँ, जसले चाहिँ नि नीति निर्माणहरू नियम विनियमहरू बनाउँछ। अर्को हामीले कार्यकारी नि परिषद बनाएका छौँ, जो चाहिँ एउटा एक्जिक्युटिभ बडीको रूपमा अहिले काम गरिरहेको छ, यसलाई हामीले सेक्रेटारिएट पनि भनेका छौँ, र अर्को राष्ट्रिय सङ्घ। यसरी तीन तहको हामीले यसलाई चाहिँ नि संरचनागत रूपमा बनाएर यसको चाहिँ नि एउटा अवधारणा पत्र बनाएर चाहिँ नि हामी अगाडि बढेका छौँ। र हामीले गतिविधि गर्ने क्रममा हामीले यसको संरचनागत गतिविधि अन्तर्गत हामीले यसको कार्यकारिणी बडी भनेको कार्य समिति हो। यो कार्यकारी समितिले चाहिँ नि अहिलेसम्म जस्तो हामी असोजमा यो संस्था दर्ता गर्यो जन्मियो, असोजदेखि यहाँहरू सबैलाई थाहा छ लगभग फागुन चैतबाट कोभिडले हामीलाई थला पारेको छ, हामी चल्न सकेका छैनौँ। तथापि यो नयाँ संस्था नयाँ संरचना हामी सबै गर्नुपर्ने भएको कारणले गर्दा हामीले यो संस्था गरिसकेपछि यसको गतिविधि निरन्तर अगाडि बढाइरहेका छौँ। यहाँहरूलाई मैले भन्नै पर्दा यसको हामी दुई पटक हामीले बैठक बसेका छौँ। यो COVID-19 पश्चात दुई पटक हामीले भर्चुअल बैठक बसेका छौँ। त्यो बिचमा हामी दुई पटक सम्बन्धित विज्ञहरूसँग राय सल्लाह सुझाव लिनका लागि छलफल चलाएका छौँ। र हामीले यो बिचमा हामीले के गर्दैछौँ भन्दा यो बैठकले चाहिँ नि विभिन्न महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ, यसका विभिन्न संरचनाहरू हामीले क्रिएट गरेका छौँ। जस्तो कि एउटा हामीले आधार पत्रलाई अन्तिम रूप दिनका लागि एउटा गङ्गा खासु जुन उपाध्यक्ष हुनुहुन्छ उहाँको संयोजनमा एउटा टिम बनाएका छौँ। त्यस्तै हामीले विधान मस्यौदा समिति तयार गर्नका लागि मेरो संयोजकमा विधान मस्यौदा समिति बनेको छ। त्यसै गरेर अन्य विभिन्न छपाईदेखि लिएर डिजाइनदेखि गर्नका लागि लोगोदेखि लिएर गर्नका लागि नेपाल मगर सङ्घका सल्लाहकार उजिर मगरजीलाई हामीले जिम्मेवारी दिएका छौँ। त्यसै गरी हामीले 11 सदस्यीय चाहिँ नि हाम्रो सल्लाहकार समिति बनाउने भनेर निर्णय गरेका छौँ। त्यस सँगसँगै हामीले विभागहरू पनि बनाएका छौँ, जस्तो कि आर्थिक विभाग बनाएका छौँ, अन्तर्राष्ट्रिय सम्बन्ध विभाग बनाएका छौँ, अध्ययन अनुसन्धान प्रशासन विभाग बनाएका छौँ, अनि सदस्यता विभाग बनाएर सबैको चाहिँ नि हामीले संयोजक तोकिसकेका छौँ, र त्यसको चाहिँ नि सदस्यहरूलाई पूर्णता दिने काम बाँकी नै रहेको छ। र यहाँहरूलाई थाहै छ यो बिचमा किन पूर्णता हुन सकेन भन्ने विषयमा मैले अघि COVID-19 को कुराहरू बताएँ। तथापि हामीले अन्य बेसिकली हामीले एउटा नयाँ संस्थाको लागि गर्नुपर्ने हरेक गतिविधिहरू हामीले गरिरहेका छौँ। जस्तो यसको दस्तावेजीकरण गर्ने कामहरू अहिले अगाडि बढेका छ, विधान मस्यौदा अन्तिम चरणमा पुगेको छ। विधान मस्यौदा हामीले मेरै संयोजकमा त्यो अन्तिम चरणमा पुगेको यहाँहरूलाई मैले जानकारी गराएको छु। त्यसै गरेर कार्यालयको कुराहरू भयो, वेबसाइटको कुराहरू भयो, ब्याङ्क खाता खोलिसकेका छौँ, र यसको दर्ता हामीले चाहिँ नि कार्य समितिले नेपालमा दर्ता गर्ने र यसको हेडक्वार्टर पनि नेपालमा राख्ने निर्णय गरेअनुसार अब यो दर्ताको प्रक्रियामा पनि अब हामी जाने अवस्थामा पुगेका छौँ। यो चाहिँ हाम्रो अहिलेसम्म मगर अन्तर्राष्ट्रिय मगर महासङ्घ जन्मिएपछि अहिलेसम्मका भएका गतिविधिहरू मैले यहाँहरूलाई जानकारी गराएँ। र त्यति मात्रै होइन, हामीले यो COVID-19 नेपाल जुन COVID-19 अहिले विश्वमा एउटा आतंक मचाइरहेको छ, त्यसले चाहिँ नि हामी सबैलाई चाहिँ नि त्रसित बनाएको छ, र त्यसलाई पनि हामीले मध्यनजर राखेर सँगसँगै नेपाल विशेष गरेर भर्खरै नेपालमा बाढी पीडितले ठुलो जनधनको क्षति भएको छ, त्यसलाई पनि हामीले मध्यनजर गरेर एउटा इमर्जेन्सी फन्ड हामीले आपतकालीन कोषको चाहिँ
हामीले गठन खडा गरेका छौँ र त्यसको चाहिँ हामीले यो सर्कुलर पठाउन बाँकी छ। अस्ति अन्तिम पटक भएको हाम्रो भर्चुअल मिटिङले हामीले त्यो चाहिँ निर्णय गरेका छौँ, त्यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यति गतिविधि मैले यहाँहरूलाई बताएँ र यो सँगसँगै अहिले बजारमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा इभन धेरैलाई चाहिँ अलिकति कन्फ्युजन छ यो अन्तर्राष्ट्रिय महासङ्घको विषयमा, यसको औचित्यको विषयमा, यसको आवश्यकताको विषयमा। यहाँहरू धेरैले चाहिँ नि अलिकति अनभिज्ञता प्रकट गर्नुभएको हामीले सुनेका छौँ। हिजैकै भर्चुअल बैठकमा पनि उहाँहरू आज पनि कतिपय जोडिनु भएको छ, उहाँहरूले हिजो पनि आफ्नो मत राख्ने क्रममा यो चाहिँ अन्तर्राष्ट्रिय मगर महासङ्घको औचित्य के हो, यसले यसको आवश्यकता थियो कि थिएन भन्ने विषयमा उहाँहरूको चाहिँ नि केही सल्लाह पनि आएको थियो, सुझाव पनि आएको थियो र कसैबाट गुनासाहरू पनि हामीले सुनेका थियौँ। त्यसैले गर्दाखेरि म आज यो कार्यक्रममा यहाँहरूलाई म यो किन आवश्यक पर्यो, यो हामी यो रहरले हो कि बाध्यताले हो, र यसले चाहिँ नि विभिन्न जस्तो नेपाल मगर सङ्घ लगायत अन्य जातीय राष्ट्रिय सङ्घहरूलाई फाइदा छ कि घाटा छ त भन्ने विषयमा अलिकति अन्यलता सिर्जना भएको कारणले गर्दाखेरि मैले त्यसैलाई मात्रै अलिकति जोड दिन चाहन्छु। र उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू यहाँहरू धेरै यहाँ सहभागी हुनुभएको छ, मैले देखिरहेको छु आज अहिले 96 जना विभिन्न मुलुकबाट एकदम अग्रज अभियन्ताहरू, अग्रज व्यक्तित्वहरू यहाँ 96 जना चाहिँ नि यो कार्यक्रमलाई एकदम महत्त्व दिएर यहाँ जोडिनु भएको छ। यहाँहरू सबैलाई मैले के आग्रह गर्न चाहन्छु भने, जस्तो कि पहिला हामीले एउटा मगर अन्तर्राष्ट्रिय मञ्चको एउटा प्र्याक्टिस गरियो, मगर अन्तर्राष्ट्रिय मञ्च हुँदाहुँदै अन्तर्राष्ट्रिय महासङ्घ किन भन्ने कुराहरू पनि आयो, त्यो स्वाभाविक पनि हो। जस्तो मगर अन्तर्राष्ट्रिय मञ्च हामीले एउटा प्र्याक्टिस गऱ्यौँ, त्यो मगर अन्तर्राष्ट्रिय मञ्च चाहिँ नेपाल मगर सङ्घको विधानको मातहतमा रहनु हुने र नेपाल मगर सङ्घको च्यानलभित्र जो जो रहनुहुन्थ्यो ती शाखाहरूलाई चाहिँ नि हामीले त्यो मगर अन्तर्राष्ट्रिय मञ्चको एउटा च्यानल मार्फत हामीले चाहिँ नि त्यसलाई मोनिटरिङ गर्ने काम गरेका थियौँ। जो राष्ट्रियता नेपाली मगर भएको, जो मगरको राष्ट्रियता नेपाली छ, जो नेपाली नागरिक हो, उहाँहरू चाहिँ विश्वका विभिन्न ठाउँमा गएर चाहिँ नि चाहे त्यो रोजगारीको सिलसिलामा हो, चाहे पेसा व्यवसाय गर्ने सिलसिलामा होस्, चाहे अध्ययनको सिलसिलामा होस्, विभिन्न सिलसिलामा उहाँहरू विभिन्न ठाउँमा जानुभएको छ र उहाँहरूको राष्ट्रियता नेपाली नै हो र उहाँहरूले त्यहाँनिर कुनै किसिमको नागरिकताहरू त्यस्तो केही लिनु भएको छैन र नेपाली नागरिकता पनि उहाँहरूले त्याग्नु भएको छैन भने, त्यस्ता खालका मगरहरू मिलेर स्थापना गरिएको संस्थाहरूलाई चाहिँ नेपाल मगर सङ्घको विधान अन्तर्गत हामीले राख्यौँ र त्यही नेपाल मगर सङ्घको विधानलाई टेकेर हामीले अन्तर्राष्ट्रिय मञ्च गठन गऱ्यौँ र त्यही च्यानलभित्र हामीले उहाँहरूलाई समेट्यौँ। र त्यो प्र्याक्टिस गर्दाखेरि त्यहाँनिर चाहिँ जो नेपाली राष्ट्रियता भएका मगरहरू र त्यहाँबाट स्वचालित संस्थाहरू त्यो भित्र अध्ययनमा आउने भए, तर जो राष्ट्रियता मगर हुन् तर राष्ट्रियता नेपाली होइनन्, जस्तो कि अहिले भारतीय मगर सङ्घका यहाँ चाहिँ महासचिवज्यूले अघि आफ्नो कुरा राखिसक्नु भएको छ, त्यस्तै भारतीय, भुटानिज, म्यानमार लगायतका जो राष्ट्रियता उहाँहरूको मगर हो तर राष्ट्रियता चाहिँ नेपाली होइन भने उहाँहरूलाई समेट्ने आधार के हो त, उहाँहरूलाई समेत समेटेर जाने बाटो के हो त भन्दाखेरि, त्यसको चाहिँ नि अल्टिमेटली हामी अन्तर्राष्ट्रिय मगर महासङ्घ मार्फत हामीले चाहिँ नि अगाडि बढ्यौँ भने सबै खाले
सबै राष्ट्रियता भएका विश्वका मगरहरूलाई चाहिँ नि हामीले समेट्न सक्छौँ। यो एउटा चाहिँ नि उपयुक्त च्यानल हो, यो च्यानलबाट अगाडि बढ्ने भन्ने विषयमा चाहिँ एउटा निर्कोल पुगेपछि हामीले चाहिँ अन्तर्राष्ट्रिय मगर महासङ्घको चाहिँ नि स्थापना गरेका छौँ। र यो अन्तर्राष्ट्रिय महासङ्घ किन भन्ने सवालमा यहाँहरूलाई फेरि पनि म के भन्छु भने, संसारभरिका विभिन्न राष्ट्रियता भएका मगरहरूको बिचमा चाहिँ हामीले एकता गर्ने हो। सबभन्दा पहिलो नम्बरमा संसारभरि मगरहरू छन्, उहाँहरूको राष्ट्रियता फरक फरक छ, त्यो सबै फरक फरक राष्ट्रियता भएका मगरहरूलाई चाहिँ नि संस्थागत रूपमा एउटा संस्थागत रूपमा चाहिँ नि एउटा च्यानलमा ल्याउने, उनीहरूलाई एकीकृत गराउने र उहाँहरू संसारभरिका मगरहरूको बिचमा चाहिँ नि भाइचाराको नाता चाहिँ नि सम्बन्ध विस्तार गर्ने, यसले एउटा काम चाहिँ नि त्यो गर्छ स्वाभाविक रूपमा। त्यस्तै गरेर यसले के गर्छ भन्दा, विभिन्न मुलुकमा रहेका मगरहरूको आफ्नो आफ्नै व्यथा छ, आफ्नो आफ्नै कथा छ। जस्तो अघि हामी नेपालमा त आदिवासी जनजातिमा हामी सूचीकृत भइसकेका छौँ मगरहरू। अघि भारतीय मगर सङ्घ हाम्रो विष्णु राणाजीले भन्नुभयो, उहाँहरू आदिवासी जनजातिमा दर्ज हुन राज्यसँग उहाँ लडिराख्नु भएको छ, लबिङ गरिराख्नु भएको छ। त्यस्तै अन्य मुलुकको कथा व्यथा आफ्नो आफ्नै होला, त्यसकारणले फरक फरक खालका चाहिँ नि कथा व्यथा इस्युजहरू छन्, समस्याहरू छन्। त्यो विभिन्न खाले राजनीतिक समस्या हुन सक्छन्, आर्थिक समस्या हुन्छन्, सांस्कृतिक पहिचानको समस्याहरू हुन्छन्। यी सबै खाले समस्यालाई यो महासङ्घ मार्फत यसलाई चाहिँ नि हामीले अन्तर्राष्ट्रियकरण गर्न सक्छौँ। किनभने अघि विष्णु सरले भन्नुभयो नि त, उहाँहरूले लबिङ गरिराख्नु भएको छ आदिवासी जनजातिमा सूचीकृत हुनका लागि, सरकार पोजिटिभ छ, माहौल बनेको छ, सम्भावना बढेको छ, तथापि अन्तर्राष्ट्रिय मगर महासङ्घले पनि यसमा चाहिँ नि अलिकति दबाब आफ्नो ढङ्गबाट चाहिँ दबाब दिनुभयो भने हामीलाई चाहिँ नि सपोर्टै हुन्छ भनेर उहाँले भन्नुभयो। त्यही हो हामीले गर्न खोजेको, भारतीय मगरहरूलाई त्यहाँ समस्या पर्दा अन्तर्राष्ट्रिय मगर महासङ्घ उपस्थित हुने, नेपालका मगरहरूलाई समस्या पर्दाखेरि अन्तर्राष्ट्रिय महासङ्घ उपस्थित हुने, बेलायतको मगरलाई चाहिँ नि समस्या पर्दा अन्तर्राष्ट्रिय महासङ्घ उपस्थित हुने, हरेक खालका राजनैतिक अधिकारदेखि लिएर आर्थिक अधिकारदेखि लिएर सांस्कृतिक पहिचानका अधिकार सम्बन्धमा चाहिँ नि हामीले चाहिँ नि सबैलाई चाहिँ नि हाम्रो यो महासङ्घले चाहिँ नि त्यसलाई चाहिँ नि एकबद्ध गरेर अगाडि लान सक्छ। त्यस कारणले गर्दा यसले यो काम पनि यहाँहरू समक्ष गर्छ। त्यति मात्रै होइन, हामी जस्तो कि म एउटा नेपालको मगर भएको हुनाले हामी नेपाली नेपाली मगरहरूको बिचमा सबै कुराहरू हामीलाई बुझेका छौँ, जानेका छौँ। हाम्रो टेक्नोलोजी कति कुन लेभलमा छ त्यो कुरो पनि हामीले बुझेका छौँ। तर अन्तर्राष्ट्रिय जगतमा जुन मानव जातिको विकास छ अहिले, अन्तर्राष्ट्रिय जगतमा मानव जाति कहाँ पुगिसक्यो र हामी कहाँ छौँ, त्यो लेभल पनि हामीले चाहिँ नि मापन गर्न जरुरी छ। हामी कहाँ छौँ, जगत दुनियाँ कहाँ पुगिसक्यो, त्यही अनुसार हामीले चाहिँ नि अन्तर्राष्ट्रिय स्तरमा एकदम ग्लोबलाइजेसन मगरहरूलाई गरेर विश्वका मगरहरूको बिचमा, जस्तो युरोपका मगरहरूको कुराहरू हामीले जान्ने बुझ्ने मौका पाउँछौँ, एसियाका मगरहरूको बिचमा हामीले जान्ने बुझ्ने पाउँछौँ, अमेरिकामा रहनुहुने मगर जातिको विषयमा हामीले जान्न बुझ्न पाउँछौँ, त्यहाँको टेक्नोलोजी अहिलेको चाहिँ नि विधि विज्ञान र विकास सँगसँगै हामीले आफूलाई पनि हाम्रो व्यक्तित्व विकासको लागि हाम्रो स्किलको डेभलपको लागि पनि हामीले चाहिँ यो मगर महासङ्घले त्यो विषयलाई पनि एकदम फोकस गरेको छ र त्यही ढङ्गले चाहिँ नि हामी अगाडि बढ्छौँ। त्यही बढ्नका लागि पनि हाम्रो यो अन्तर्राष्ट्रिय मगर महासङ्घको आवश्यकता परेको हो भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यति मात्रै होइन, या धेरै कुराहरू छन्, विभिन्न राष्ट्रियता भएका विभिन्न विश्वभरका मगरहरू, मैले अघि भनिसकेँ हरेक देशका मगरको राष्ट्रियता फरक फरक छ, सबै राष्ट्रियता भएका मगरहरूको मुद्दालाई
हामीले त्यो सबैको मुद्दा लाएर साझा पहिचानलाई चाहिँ नि हामीले चाहिँ नि एकीकृत गरेर विश्वभरका मगरहरूको एउटा साझा पहिचान डेभलप गर्ने। हाम्रो पहिचान एउटै हो, विश्वका मगरहरूको पहिचान एउटै हो, भाषा एउटै छ, संस्कार संस्कृति एउटै छ, धर्म एउटै, के अरे प्रक्रियाहरू हाम्रो संस्कारहरू एउटै छ भनिसकेपछि यो सबैलाई चाहिँ नि यो साझा पहिचान, विश्वका मगरहरूको पहिचानलाई चाहिँ नि हामीले साझा रूपमा चाहिँ नि एउटै पहिचानको रूपमा हामीले लैदिने। र त्यो सँगसँगै हामी मगर जातिभित्र विविधता छ, नेपालमा मात्रै विविधता हो कि अन्य मुलुकमा पनि विविधता छ त? हाम्रोमा नेपाल जस्तो नेपालमा त भाषिक विविधता छ, धार्मिक विविधता छ, सांस्कृतिक विविधता छ, भौगोलिक विविधता छ नेपाली मगरहरूमा भने, अब भारतीय मगरहरूमा त्यो विविधता हामी पाउँछौँ कि पाउँदैनौँ? त्यो विविधता त्यहाँ छ कि छैन? भुटानको मगरहरूमा त्यो खालको विविधता छ कि छैन त? म्यानमारमा त्यो छ कि छैन त? भन्दाखेरि सबै खाले हामीले संस्कार, संस्कृति, भाषा, धर्म सबै कुरालाई चाहिँ नि हामीले सबै विविधतालाई पनि हामीले अध्ययन गर्ने, हामीले नेपालको बारेमा हामीले अन्य मुलुकका मगर समुदायहरूसम्म हामीले पुर्याउने, उहाँहरूको हामीले लिने, कम्तीमा पनि हाम्रो मगर जातिभित्र यो यो खालका चाहिँ नि विविधताहरू छन् है भनेर हामीले आफ्नो नोटिसमा सबैले राख्न सक्छौँ। त्यस कारणले गर्दा यी सबै कुराहरू गर्नका लागि एउटा साझा फोरम आवश्यक पर्यो र त्यो साझा फोरमको रूपमा चाहिँ हामीले अन्तर्राष्ट्रिय महासङ्घ स्थापना गरेका छौँ। र यो अन्तर्राष्ट्रिय महासङ्घमा हामीले अघि मैले अलिकति सङ्गठनात्मक स्वरूपमा चाहिँ नि त्यो तिन तहको एउटा सङ्गठनात्मक स्वरूप मैले बताइरहँदा त्यसमा एउटा चाहिँ अन्तर्राष्ट्रिय काउन्सिल, इन्टरनेसनल काउन्सिलको कुरा गरेको थिएँ। त्यो अन्तर्राष्ट्रिय काउन्सिलमा विशेष गरेर विभिन्न स्थायी मगर सङ्घहरू, स्थायी राष्ट्रिय मगर सङ्घहरूको अलावा नेपाल मगर सङ्घको विधानमा रहेर विश्वका विभिन्न मुलुकमा क्रियाशील नेपाल मगर सङ्घको शाखाहरू पनि त्यसमा चाहिँ काउन्सिल मेम्बर बन्न पाउने र त्यसमा चाहिँ नि दुईजना काउन्सिल मेम्बर चाहिँ उहाँहरूले चाहिँ नि पठाउन पाउने एउटा प्रावधान रहेको छ। त्यस कारणले गर्दा म विशेष गरेर हाम्रा यो एसियन एसियन मुलुकहरूका नेपाल मगर सङ्घका शाखा संस्थाका यहाँ अध्यक्षज्यू लगायत धेरै पदाधिकारीज्यूहरूलाई मैले देखिराखेको छु। उहाँहरूलाई मैले कतिपय कुरा त व्यक्तिगत रूपमा पनि फोनमा पनि बताइदिएको छु र आज यो फेरि अवसरमा म यहाँहरूलाई पुनः फेरि म आग्रह के गर्न चाहन्छु भने यो अन्तर्राष्ट्रिय मगर महासङ्घ, यो नेपाल मगर सङ्घलाई नेपाल मगर सङ्घ जस्तै विश्वका विभिन्न मगर सङ्घलाई र नेपाल मगर बमोजिम चल्ने एसिया मुलुकका हाम्रा चाहिँ मगर शाखाहरूलाई पनि सहयोगी बन्नका लागि, हातमा हात काँधमा काँध मिलाउनका लागि यो एउटा स्थापना भएको हुनाले र त्यसैको पनि त्यो संरचनाभित्र पनि नीतिगत रूपमा नीति नियम विनियम बनाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्ने एउटा फोरम अन्तर्राष्ट्रिय काउन्सिल छ। त्यो काउन्सिलमा चाहिँ सबै वैदेशिक शाखाका प्रतिनिधिहरूलाई पनि त्यहाँनिर समावेश गराउने भन्ने नीति भएअनुसार दुई दुईजना प्रत्येक देशबाट दुई दुईजना काउन्सिल मेम्बर पठाउनु पर्ने छ। त्यो केही अन्यलताको कारणले गर्दा हुनसक्छ यहाँहरूले पठाउनु भएको छैन, इभन केही मुलुकबाट आएको छ, अधिकांश मुलुकबाट आउन बाँकी छ। म यो आज यहाँहरूलाई यो पनि म आग्रह गर्दछु, तपाईँहरूले पनि आफ्नो कार्य समितिभित्र छलफल गरेर अन्तर्राष्ट्रिय मगर महासङ्घ हेर्नका लागि, त्यो अन्तर्राष्ट्रिय महासङ्घसँग तपाईँहरूको लिङ्क गर्नका लागि, आफ्नो कुरा
अन्तर्राष्ट्रिय महासङ्घमा पुर्याउनका र अन्तर्राष्ट्रिय महासङ्घका हरेक गतिविधिमा आफ्नो संस्था परिचित हुनका लागि तपाईँहरूले चाहिँ नि दुईजना काउन्सिल मेम्बर छिटोभन्दा छिटो पठाइदिनु होला। त्यसो भयो भने हाम्रो अन्तर्राष्ट्रिय काउन्सिलले पूर्णता पाउनेछ र बाँकी कार्य अब हामीले अन्य नियम विनियमदेखि लिएर हरेक कुराहरू निर्माण गरेर अगाडि बढाउनका लागि हामीलाई सहज पनि हुनेछ भनी म आग्रह गर्दै आज अलिकति मैले समय बढी लिए जस्तो लाग्यो, यसको लागि म क्षमा याचना पनि गर्न चाहन्छु र यो मेरो भनाइ राख्ने मौका दिनुभएकोमा म पुनः उद्घोषकज्यूलाई हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त, धन्यवाद जोडले।